गुड इभिनिङ नमस्ते। अब हामी यो सेट 11 को चाहिँ फिडब्याक म भन्न सुरु गर्छु। तपाईँहरूले आज पोस्ट पाउनु भएको छ, फेसबुकतिर पनि होला, कोलम्बिया एकाडेमिक हेर्नु। स्टुडेन्टहरू तपाईँहरूले जुममा जोडेको साथीहरूलाई मेल पनि गएको छ होला, तपाईँले बिहानै गरिसक्नु भएको छ क्वेसन। अब यहाँ म क्वेसन दिन्छु, तपाईँहरू लेख्दै जानु अनि एन्सर कति मिल्यो हामी चेक गर्दै जाउँ है। त्यो च्याटमा कमेन्टमा चाहिँ लेख्दै जानु त। क्वेसन नम्बर 1 को के भयो एन्सर? 1 मा के छ हेर्नु त, रथ हाँक्ने मानिसलाई सारथी भने चाहिँ हात्ती डुलाउनेलाई के भनिन्छ? खमा है, खमा माउते। यो एनोलोजीको क्वेसन हो। यस्तो शब्दको अर्थ सम्बन्धी क्वेसन आउँछ इक्जाममा। यस्तो सुने जाने शब्द आयो भने आफै मिलाउन सकिन्छ। कहिले काहीँ सिनोनिम एन्टिनिम क्वेसनहरू नसुनेको गाह्रो क्वेसन पनि आउँछ, त्यतिखेर ख्याल गर्नु होला है। ल अब क्वेसन नम्बर 2 को एन्सर के हुन्छ निकाल्नु त। क्वेसन नम्बर 2 को हेर्नु त, कमला उत्तर दिशातर्फ फर्केकी छन्। अब यो डिग्री सम्बन्धी क्वेसन आउने बित्तिकै सुरुमा यो कम्प्लिट फिगर बनाउने है, कम्प्लिट फिगर बनाउने अनि बल्ल गर्न सुरु गर्ने। उत्तर दिशातर्फ फर्केकी छन्, सुरुमा नर्थतिर छन्, एउटा एरो दिने। उनी घडीको विपरीत दिशातर्फ 180, एन्टी क्लकवाइज 180। 180 भनेको सिधै अपोजिट ल्याइदिए पनि हुन्छ, नभए गन्दै आउने 45, 90, 135, 180। मैले यसरी गर्ने तरिका तपाईँलाई सिकाएको छु। कति आइन त एन्टी क्लकवाइज 180 डिग्री आइन, घुम्छिन्। र त्यसपछि घडीको दिशातर्फ 225 घुम्छिन्। अब यहाँबाट फेरि क्लकवाइज 225, क्लकवाइज भनेको दाहिने हाततर्फ 225 सम्म भन्दै जानु। 45, 90, 135, 180, 225। यी तेस्रो स्टेपमा आइन, तिनवटा एरो दिउँ यहाँ आइन। अहिले उनी कुन दिशातर्फ फर्केकी छन् भन्दाखेरि तपाईँलाई नर्थ इस्टतर्फ। कुन के हो सर भन्नु? नर्थ इस्टतर्फ छन् यहाँ। सरी, त्यहाँ एउटा नर्थ इस्ट हुने, नर्थ साउथ भएर चाहिँ अप्सन 2 मा त नर्थ इस्ट बनाउनु है, त्यहाँ नजिकको मिस्टेक भएर छ। नर्थ इस्ट छन्, सुरुमा नर्थतिर भयो, 180 एन्टी क्लकवाइज यहाँ आयो। त्यसपछि घडीको दिशातर्फ 225, घडीको दिशातर्फ भन्ने बित्तिकै क्लकवाइज 45, 90, 135 हो, 180, 225 गर्दा कता कता नर्थ इस्टतिर आयो। तपाईँहरूले बुझिहाल्नुभयो, एन्टी क्लकवाइज भनेको नर्थ इस्ट हुन्थ्यो, क्लकवाइज भन्ने चाहिँ कता गयो त, नर्थ इस्टतिर गयो। त्यही त सर कन्फ्युज हुनुभयो। ल ठिक छ, मिलाउनु भयो, तपाईँले जानेको ठिक हो। त्यो अप्सनमा चाहिँ मिस्टेक रहेछ नि, यहाँ यो नर्थ साउथ भएको छ, नर्थ इस्ट रहेछ, त्यो टाइपमा चाहिँ फरक परिरहेको छ है। ल ठिक छ, तरिका जान्नुभयो नि त, नर्थ इस्ट। ल अब त्यस्तै क्वेसन नम्बर 3 को एन्सर के हुन्छ ल भन्नु त। क्वेसन नम्बर 3 को च्याटमा लाउँ। अब यो भनाइ र कारण सम्बन्धी क्वेसन हो। ल हेर्नु, 3 मा के छ हेर्नु त, नेपालमा न्यायपालिका स्वतन्त्र छ भन्यो, छ कि छैन? सही र गलत? नेपालमा न्यायपालिका स्वतन्त्र छ, ठिक हो। कारणले के भन्छ, न्यायपालिकाको सरकारी नीति योजना कार्यक्रम लागू गर्न सहयोग गर्छ। न्यायपालिकाले कार्यक्रम नीति योजना लागू गर्न सहयोग गर्ने हो त? होइन। ए सही, आर गलत। ए सही, आर गलत भएको कुनमा छ? अप्सन सी मा। भनाइ ए ठिक छ तर कारण आर गलत छ। 3 को सी, न्यायपालिकाले त्यो नीति कार्यक्रम बनाउने होइन, त्यो भावनाले हाम्रो एन्सर के हो त? सी। भनाइ ए ठिक छ, न्यायपालिका स्वतन्त्र छ, ठिक छ। अनि त्यस कारण आर चाहिँ के छ त? गलत छ है, कारण आर चाहिँ गलत छ। ल अब त्यस्तै क्वेसन नम्बर 4 मा के छ हेर्नु, तल दिएका मध्ये समूहमा नमिल्ने कुन हो भन्यो। समूहमा नमिल्ने कुन हो? 4 को कुन हेर्नु त, डिसेम्बर, जुलाई, जनवरी, जुन। यी मध्ये इङ्ग्लिस महिनाका नाम हुन् हो। यी मध्ये समूहमा नमिल्ने कुन हो त? जुन हो। जुन महिना चाहिँ 30 को महिना हुन्छ। त्यहाँबाट अरू सबै यो डिसेम्बर हो, डिसेम्बर, जुलाई, जनवरी, यी सबै के हुन्छ? 31 को महिना हो। यी सबै 31 का महिना हुन्छन्, तर जुन के हुन्छ त? 30 को महिना हुन्छ। भनेपछि के मिलेन? अप्सन डी मिलेन। समूहमा के मिलेन त? अप्सन डी मिलेन है। भनेको हामीले यस्तो भित्र कुराहरू पनि ख्याल गर्नुपर्छ। क्लासमा हामीले डेट एन्ड क्यालेन्डर पढ्दाखेरि कुन महिना कतिको हुन्छ भने मैले यसो मुठी बनाएर तपाईँलाई गर्ने तरिका सिकाएको छ। म त डिसेम्बर भनेको भन्नुभयो, एकजना साथीले मिस्टेक भयो है। जुन चाहिँ 30 को महिना हो, अरू सबै के हुन्छ त? 31 को। ल त्यस्तै क्वेसन नम्बर 5 मा यो सेन्टेन्स फर्मेसन टेस्ट, लजिकल सिक्वेन्स अफ वर्ड पनि भन्छ यसलाई। यो चाहिँ क्रम मिलाउनु, ती माथि दिएको हुन्छ, इन्द्रेणी, वर्षा, सूर्य, खुसी, बालक। कि शब्दहरूको बढ्दो क्रममा दिन्छ कि शब्दहरूको घट्दो क्रममा दिइरहेको हुन्छ। हामीले यसको एसेन्डिङ वा डिसेन्डिङ अर्डर मिलाएर राख्ने हो। अब यति मध्ये सुरुमा के छ हेर्नु त, वर्षा हो। वर्षा भएपछि के हुने भयो? वर्षा भएपछि पानी परेपछि सूर्य, घाम लाग्ने भयो। पानी परिरहेको बेला घाम लाग्यो भने के हुन्छ? इन्द्रेणी लाग्छ, 1, 2, 3, 1। त्यसपछि घाम लागिसक्यो, इन्द्रेणी लागिसकेपछि बालक हुने भयो, 5, बालक खुसी हुने भयो, 4। भन्छ एन्सर के भयो त? ख, बी हेर्नु है। 2 मा के छ? वर्षा भएपछि सूर्य हुनु पर्यो, 3, सूर्य भएपछि इन्द्रेणी, 1। त्यसपछि बालक कतिमा छ? 5 मा बालक, त्यसपछि 4 मा खुसी।
वर्षा हुने भयो, सूर्य घाम लाग्ने भयो, त्यसपछि इन्द्रेणी आउने भयो, इन्द्रेणी लागिसकेपछि बच्चा खुसी, बालक खुसी हुने भयो। यसरी एन्सर के भयो त अप्सन नम्बर बी हो, 5 को बी। ल अब क्वेसन नम्बर 6 को हेर्नु त। 6 मा के छ, when you see a blind man trying to cross the road you भने यो चाहिँ तपाईँलाई सेन्टेन्स फर्मेसन टेस्टको क्वेसन हो। साइकोलोजी, तपाईँको साइकोलोजी चाहिँ टेस्ट गर्ने, कस्तो चाहिँ घटना, तपाईँ बाटोमा हिँड्नु भएको थियो, केही काम गर्दै हुनुहुन्थ्यो, एउटा अचानक कुनै घटना घट्यो भने तपाईँले त्यसको प्रतिक्रिया चाहिँ कस्तो दिनुहुन्छ भनेको है। बाटोमा अन्ध मान्छे हिँडिरहेको देख्नुभयो भने तपाईँले के गर्नुहुन्छ भन्यो, आस्क समवन टु हेल्प हिम, कसैलाई चाहिँ यसलाई सहयोग गरिदियो भने गो एन्ड हेल्प हिम, आफै जाने सहयोग गर्ने। अनि के चाहिँ मिल्छ भन्दाखेरि गो एन्ड हेल्प हिम, के 6 को के भयो त बी, जाने र सहयोग गर्ने, आफै गएर सहयोग गर्ने है। एन्सर दिँदा जहिले पोजिटिभ एन्सर भन्नुपर्छ। ल 7 नम्बर, 7 को एन्सर के आयो, 7 को के आयो, सीमा आयो। 7 मा के छ हेर्नु त, ZWTVSP हो, ROL वाट भन्ने दियो। यो सबै -4 हो, -4, यो -4 हो, RSTUV भनेर -4। अब यसपछि पनि के हुनु पर्यो, -4। 7 को -4 भनेपछि के रहेछ, एन, एन को एन, MNOPQR भनेपछि -4 ले के भयो त एन भयो। फेरि यसको पनि -4, फेरि यसको पनि -4, यो पनि के छ त -4, STUVW भने जस्तै। अब यहाँ ओबाट -4 ले के भयो, KLMNO भनेपछि के भयो त के, अनि त्यसपछि याच, NKH, सबैको के छ त -4 -4 र -4, तिनटैको -4 लेखेको छ है। दिएको सिरिजमा भएका अल्फाबेटहरू, सबै अल्फाबेटहरू पहिलो हेर्ने, पहिलो हेऱ्यौँ, पहिलो पत्ता लगायौँ, दोस्रो हेऱ्यौँ, दोस्रो पत्ता लगायौँ, तेस्रो हेऱ्यौँ, तेस्रो पत्ता लगायौँ, -4 को दरले अगाडि बढेको छ है। ल क्वेसन नम्बर 8, यो अझ तपाईँहरूको सिलेबसमा त छ, क्याडेटको साथीहरूलाई अझ 2-3टा क्वेसन आउँछ। क्वेसन नम्बर 8 को फाइन्ड द मिरर इमेज अफ जजमेन्ट, जजमेन्टको मिरर इमेज पत्ता लगाऊ भन्यो, केही गर्नु पर्दैन, ठ्याक्कै मिरर इमेज पत्ता लगाउन पछाडिबाट हेरिदिनु हो, मिरर इमेज पछाडिबाट हेरिदिनु, शुद्ध जुनमा भेटिन्छ हो, त्यही चाहिँ एन्सर हुन्छ है। शुद्ध पछाडिबाट हेर्नु त, JUDGEMENT जजमेन्ट भनेर ठ्याक्कै भेटिन्छ। कुनमा छ, अप्सन सीमा छ होइन त, सीमा, सीमा चाहिँ भेटियो। ल 8 को केमा रहेछ, 8 को एन्सर केमा रहेछ, सी, 8 को एन्सर सीमा रहेछ। ठ्याक्कै सबै चाहिँ राइट टु लेफ्ट चेन्ज भएको हेर्ने, ठ्याक्कै क्वेसन आयो मिरर इमेज भने कि क्वेसन पेपरको पछाडिबाट यसरी फ्याट्टै हेरिदिनु, यसो क्वेसन हुन्छ पछाडिबाट हेरिदिनु भने राइट एन्सर भेटिहाल्छ है। ल अब त्यस्तै क्वेसन नम्बर 9, 9 को एन्सर के आयो, 9 को डट सिचुएसन हेर्नु त। 9 को यहाँ हामीसँग एक्स चित्रमा यो हो। अब 9 को कुन चाहिँ, एउटा चाहिँ तिनटैमा भएको चाहियो, एउटा सर्कल र ट्रायङ्गल 1 मै छ, सानो ठाउँ छ 1 मा, त्यो सानो ठाउँ भए पनि त्यो के हो त एन्सर हो है। त्यति कुरा ख्याल गर्नु। जस्तै यहाँ नजिक तपाईँलाई यहाँ नजिक राखिदिनु भने सर्कल र ट्रायङ्गल, यो सर्कल र ट्रायङ्गल, यहाँ राख्नु भने सर्कल ट्रायङ्गल, मैले राइट एन्सर अप्सन मात्र बनाइदिएँ। अर्को तिनटैको भित्र सर्कल, त्रिभुज र चतुर्भुज सबैको भित्र छ, यहाँ नजिक राखिदिनु भने तिनटैको भित्र भनेपछि केमा रहेछ 1, 9 को केमा छ एन्सर 1 मा छ है। ल क्वेसन नम्बर 10, एम्बेडेड फिगर हो यो। क्वेसन नम्बर 10 को एन्सर केमा छ, दिएको एक्स चित्रमा भएको चित्र, अप्सनहरू कुन चाहिँ अप्सनमा भेटिन्छ भनेको यस्तो चित्र छ, यो चाहिँ कुन चाहिँ अप्सनमा भेटिन्छ भने अप्सन 2 मा छ। योसँग भएका अरू चित्रहरूसँग के लाइन जोडिया छ त्योसँग हामीलाई केही अर्थ हुँदैन, तपाईँलाई यो चाहिएको आकृति मात्रै भेटाउनु पर्यो कि। अप्सन 2 मा यो छ हेर्नु, जस्तै अब यसमा यस्तो जोडिया छ, यस्तो छ, यस्तो छ, जता काट्यो नि केही फरक पर्दैन, तर तपाईँलाई जुन चाहियो त्यो चाहिएको भाग चाहिँ छ कि छैन हेर्ने, चाहिएको भाग चाहिँ जति चाहियो त्यति भाग भयो भने भयो। तपाईँलाई चाहिएको चित्र केमा रहेछ, अप्सन नम्बर बी मा छ है। चाहिएको चित्र के छ त, अप्सन नम्बर बी मा छ। 10 को एन्सर के भयो त, अप्सन बी। त्यस्तै अब क्वेसन नम्बर 11, क्वेसन नम्बर 11 हेर्नु त। ओहो मेरोमा क्वेसन नम्बर 11 मा यहाँ फन्ट चेन्ज भएर रहेछ। क्वेसन नम्बर 11 को हामीले कन्स्ट्रक्सन अफ स्क्वायर हो। दिएको एक्स चित्र जस्तै यसरी चित्र दिया छ, यस्तो एक्स चित्र भयो हो। अब यो एक्स चित्रमा दिएको अप्सनहरू मध्ये, पछाडि दिएको अप्सनहरू मध्ये कुनै एउटा अप्सन चाहिँ यसमा जोड्यो भने कम्प्लिट स्क्वायर बन्छ, कुन चाहिँ जोड्दा बन्छ भन्छ। हामीले इक्जाममा ट्याक्कै यसरी कम्प्लिट गरिदिनु, जता खाली छ त्यति गर्ने, हेर्न सजिलो बनाउनलाई यसलाई बोल्ड गर्ने,
यसरी इक्जाम क्वेसन पेपरमै तपाईँहरूले बोल्ड गरिदिनु है। घरमा पढ्दा पेन्सिलले गर्ने, इक्जाममा चाहिँ पेनले नै क्वेसन पेपरमै बोल्ड गरिदिने। यसरी बोल्ड गर्छौँ हामी हो। अब यसरी बोल्ड गरिसकेपछि यही बोल्ड भएको चित्र अप्सनमा खोज्ने। यो बोल्ड भएको चित्र दायाँ बायाँ तलमाथि जता पनि घुमेर बसेको हुनसक्छ यो चित्र। यसलाई अझै तपाईँले पुरै कम्प्लिट बोल्ड गरे पनि हुन्छ, यसरी पुरै डार्क गर्दै पनि हुन्छ, नभए तपाईँले यो चित्र रोटेसन भएर बसेको हुनसक्छ हो। तर हामीले यस्तै सेप भएको चित्र चाहिँ खोज्नु पर्यो। यो सेप भएको चित्र कुनमा छ हेर्नु त, अप्सन बीमा। अप्सन बीमा हेर्नु त, अप्सन बीमा भएको चित्र ठ्याक्कै मिल्छ हो। 11 को केमा रहेछ, अप्सन बी। अप्सन बीमा भएको चित्र ठ्याक्कै उल्टो छ, यसलाई घुमाउनु, ठ्याक्कै घुमाउनु, रोटेसन गर्नु भने ठ्याक्कै भेटिन्छ। यो दायाँ बायाँ घुमेर बसे हुनसक्छ। अब यो छोप्ने, यो कालो भएको चित्र मात्र अप्सनमा खोज्नु, ठ्याक्कै अप्सन बीमा भेटिन्छ है। ल ल त्यस्तै अब क्वेसन नम्बर 12। क्वेसन नम्बर 12, 12 को एन्सर केमा लाउनु भयो हेर्नु त, 12 को एन्सर केमा छ, अगाडि दिएको एक चित्रमा भएका चित्रहरू म यहाँ बनाइदिन्छु तपाईँहरूलाई। यस्तो चित्र छ। अब यसको एन्सर केमा छ हेर्नु, 12 को 1 मा छैन, 2 मा छैन, सी मा हेर्नु त, अप्सन नम्बर सी मा हेर्नु, 12 को सी मा हेर्नु, ठ्याक्कै भेटिन्छ एन्सर। ल हेर्नु, अब यहाँ चाहिँ तपाईँले यो अप्सन सीमा, अप्सन सीमा यो लाइन अलिकति माथि यहाँ नजिक आउनु पर्ने, अलिकति त्यहाँ भएछ होइन, यति भयो भने चाहिँ तपाईँले ठ्याक्कै भेटिन्थ्यो। अलि यो लाइन चाहिँ यहाँ नजिक कम भएछ। ल हेर्नु, यो चित्र यो हो, यो माथिको चित्र यो हो, त्यसपछि यो चित्र घुमेर बस्यो, यो भयो, र यो चित्र यहाँ नजिक भयो। यो टाइपमा लाइन अलिकति सानो भएछ, खुम्चे छ यहाँ नजिक। नोटमा सीमा छ, ठ्याक्कै चित्र सीमै छ। यहाँ तपाईँलाई दिँदाखेरि यो लाइन अलिकति यता सरेछ, यो लाइन यता हो, यति भएको छ। यो अप्सन चेन्ज हुँदैन, यिनीहरू इक्जाममा चाहिँ सेम टु सेम हुन्छन्, तपाईँले ख्याल गर्नु है। अप्सन सीमा यो लाइन अलिकति यहाँ नजिक हुन्छ, यति भयो भने यो चित्र ठ्याक्कै कम्प्लिट बन्छ। यसको एन्सर चाहिँ यही हुन्छ है। त्यहाँनिर लाइन अलिकति तल भएछ, अप्सन सीमा सीमा हुन्छ है। त्यसले गर्दा बिग्रियो भन्नुभयो। ल ठिक छ। बीमा छैन, बीमा उस्तै छ भन्नुभएको छ, बीमा भेटिँदैन। बीमा चित्रको लाइन बिचबाट हो, यो आउँदा उस्तै छ भनेर लेख्नु भएको छ तपाईँले, यो सीमै हुन्छ है। सीमा यो लाइन यहाँ भएकै हुन्छ, यहाँ तपाईँलाई त्यो चित्र अलिकति फाटेछ, त्यो बनाउँदाखेरि फरक पर्यो होला, त्यो सार्दाखेरि कहिलेकाहीँ त्यो प्रोग्राम कम्प्युटरको सफ्टवेयर फरक पर्दाखेरि सर्छ कि अलिअलि, कुनै पनि एक्ज्याक्ट छैन भन्नुभएको छ। ल क्वेसन नम्बर 13। ल 13 मा हेर्नु त, 13 मा दिएको चित्रको क्रममा नमिल्ने चित्र पत्ता लगाउनुहोस् भनेको छ। यसलाई फिगर सिरिजमा चित्रको सिरिज क्रम हेर्दै जाँदा कुनै एउटा चित्र चाहिँ सिरिजमा मिस्टेक चित्र हुन्छ, त्यो मिस्टेक चित्र पत्ता लगाउने। जस्तै अब्जेक्टिभ क्वेसनमा दुईवटा अप्सन सेम सेम भयो, जस्तै तपाईँले 2, 4, 6, 8 हो। अब 8 मा चाहिँ के आउने हो, 10 आउने हो। तर 10 नआइकन तपाईँको 8 आयो भने यो अगाडिको 8 भन्दा त यो पछाडिको 8 त गलत हो नि त, गलत हो कि होइन हो। भनेको सेम सेम अप्सन रहेछ भने पछाडिको चाहिँ गलत हुन्छ कि। त्यस्तो अब यसमा कुन चाहिँ हेर्नु त, अप्सन नम्बर 3 र अप्सन नम्बर 4 हेर्नु त, 3 र 4 पुरै सेम छ, सेम छ कि छैन, छ भने 3 मा भएको चित्र त परिवर्तन भएर 4 मा जाँदा त नयाँ चित्र बन्नु पर्ने हो नि। 3 बाट 4 त नयाँ बन्नु पर्थ्यो, त सेम चित्र आ भएर 4 चाहिँ गलत भयो के। 13 को 4 गलत भयो। किन गलत भयो भन्दाखेरि 3 र 4 उस्तै छ, उस्तै छ। 3 र 4 उस्तै हुने बित्तिकै पछाडिको चाहिँ गलत हुन्छ कि, सेम सेम भयो भने पछाडिको गलत हुन्छ। किनभने 3 मा भएको चित्र त परिवर्तन भएर 4 मा त नयाँ चित्र आउनु पर्ने हो, आएन, त्यही कुरा दोहोरियो भने पछाडिको चाहिँ गलत हुन्छ कि। 2, 4, 6, 8 पछि 10 आउनु पर्थ्यो, तर 8 आयो भने यो पछाडिको 8 गलत हो नि त हो। त्यस्तै यदि दुईटा अप्सन सेम सेम छन् भने पछाडिको अप्सन चाहिँ के हुन्छ त, रङ हुन्छ है। त्यो भएर 13 को एन्सर के भयो त, 4 भयो। ल 14, समूहमा नमिल्ने पत्ता लगाउनु भन्यो। 14 को एन्सर के लाउनु भयो, खोइ अप्सन च्याटमा लाउनु त सबैले, फेसबुकतिर भएको साथीहरूले नि कमेन्टमा लेख्दै जानु है, अनि सेयर पनि गर्ने। अनि यसमा के छ हेर्नु, जस्तै एमा हात माथि छन्, खुट्टा तल छन्, बीमा पनि हात माथि खुट्टा तल भएको छ, सीमा दुइटै तल तल छ हेर्नु। सीमा हात र खुट्टा, अन्त सबैमा हात र खुट्टा अपोजिट छन्, तर सीमा चाहिँ सेम साइडतिर छ। जस्तै सीमा हेर्नु, हात अरू सबैमा हात खुट्टा अपोजिट छन्, तर अप्सन सीमा सीमा के छ त, एकैतिर छन् कि, तलतिर तलतिर छन्, दुइटै खुट्टा दुइटै हात सेम सेम साइडमा छन्। त्यो भएर के मिलेन त, सी मिलेन। अरूमा हात माथि खुट्टा तल, हात माथि खुट्टा तल, तलमाथि छ, तर सीमा चाहिँ दुइटै तल दुइटै तल, हात पनि तल खुट्टा पनि तल। त्यो भएर अप्सन नमिल्ने अप्सन के रहेछ त, अप्सन नम्बर सी। ल अब त्यस्तै क्वेसन नम्बर 15, 14 को सी भयो। अब 15 को
यो एनालोजी फिगर एनालोजी क्वेसन हो। 15 को के लाउनु भयो एन्सर लाउनु त तपाईहरु। ल हेर्नु अब तपाईको यो एरो के भयो ठ्याक्कै 180 डिग्री रोटेसन भयो हैन। यो एरो कति भयो त ए सरी यहाँ नजिक चाहिँ यस्तो हुनुपर्ने रहेछ। यो ठ्याक्कै माथिको 180 को माथिको भन्छ यो ठ्याक्कै 180 घुम्ने भयो। अब यसपछिको चित्र कता आउनु भयो त यो एरो चाहिँ यहाँ तल आउने भयो यता फर्केको एरो हुने भयो हो। यस्तो एरो भएको हेरौँ। अब भित्रको हेरौँ यो यहाँ थियो क्लकवाइज 1 2 स्टेप गई 1 2 स्टेप गयो यो ठाउँमा पुग्यो यो लाइन भनेपछि यसको पनि 1 2 स्टेप भएर यो लाइनमा आउनु पर्यो हो। अब गोलो हेर्नु यहाँ भएको गोलो 1 2 स्टेप गयो 1 2 स्टेप गरेर यो ठाउँमा आयो भने यसको पनि 1 2 स्टेप भयो यो ठाउँमा गोलो भयो। कुनमा छ हेर्नु त अप्सन 4 मा छ। अप्सन 4 मा छ हो भनेपछि 15 को एन्सर के भयो त 4। 14 को 4 हैन 14 को सी। ल अब त्यस्तै क्वेसन नम्बर 16। ल 16 को कति लाउनु भयो एन्सर। यस्तो चित्र छ। पहिला हामी रेगुलर चित्र हेर्ने 1 होइन होइन 4 4 त्यो 15 को 4 भनेपछि यो होइन र भनेर नलाउनु न अप्सन ए यो भनेर अप्सन यहाँ मैले भनिसकेँ त्यो एन्सर। जस्तो अब यसको पहिला रेगुलर 1 2 3 4 1 2 3 4 बाहिर जोडिएको भन्दा भित्रको हेरौँ 4 × 4 यो 4 × 4 को मेट्रिक्स भने कति 4 स्क्वायर प्लस 3 स्क्वायर प्लस 2 स्क्वायर प्लस 1 स्क्वायर यति भने कति हो 30 यति भनेको 30 आयो। हेर्नु बिचको रेगुलर चित्र जहाँ गर्न सकिन्छ त्यतिसम्म गर्ने कति आयो त 30। अब यो बाहिरको कुनै एउटा साइडको थाहा पायौँ भने चारै साइडको त्यही हुन्छ। बाहिर स्क्वायरको के हो नि 1 2 1 2 1 र 2 जोड्दा कति भयो यहाँ 3 1 र 2 जोड्दा कति भयो 3 3 र 3 कति भयो 6 यहाँ 6 छ भने 6 6 6 6 चौको 24 30 प्लस 24 गर्दा कति भयो त 54 54 एन्सर। एन्सर कति रहेछ त 54 रहेछ। अप्सन केमा छ अप्सन नम्बर बी 16 को अप्सन नम्बर बी है बीमा 54 छ। यसरी गर्ने हामी क्लासमा सिक्छौँ। अहिले तपाईँले एन्सर मात्र राख्दै गर्नु अरू क्लासमा चाहिँ यो टपिक्सभित्र यी सबै कन्सेप्टहरू बेसिक कन्सेप्ट सहित पढिहालिन्छ है। ल 17 को के छ हेर्नु हामीलाई चाहियो के टाउको हो। यो मेट्रिक्स फिगर मेट्रिक्समा टाउको हात खुट्टा हेर्ने सुरुमा 17 मा टाउको हामीलाई के चाहियो सर्कल त्रिभुज 6 वटा भुजा भएको सर्कल त्रिभुज भएको टाउको चाहियो। तपाईँलाई के चाहियो त्रिभुज भएको टाउको चाहियो हो। अब त्यसो हात दुई हात माथि खुम्चेको माथि सिधा खुम्चेको भयो दुईटा हात सिधा माथि भएको टाउको त्रिभुज भएको दुईटा हात सिधा माथि भएको अप्सन डीमा चाहिँ अप्सन डीमा छ है। अनि खुट्टा दुइटै माथि भएको लगानी त्यही दोहोरेको हुन्छ त्यो दोहोरेको कुरा ख्याल गर्ने। 17 को के रहेछ अप्सन नम्बर डी हो। टाउको त्रिभुज दुई हात माथि खुट्टा माथि फर्केको चाहियो त्यो कुनमा रहेछ अप्सन नम्बर डीमा। ल क्वेसन नम्बर 18। 18 मा के छ श्रेणी यो नम्बर सिरिजको क्वेसन 1296 648 216 वाट 36 18 6 3 हो। यसलाई डिभाइडेड बाई 2 पहिलोलाई 2 ले भाग गर्यो फेरि यसलाई कतिले भाग गर्यो 3 ले भाग गर्यो फेरि यसलाई अब हामीले कतिले भाग गर्नु पर्यो 2 ले भनेको कति 108 फेरि यसलाई कतिले भाग गर्ने भयो 3 ले फेरि यसलाई कतिले भाग गर्ने भयो 2 ले फेरि यसलाई कतिले भाग गर्ने भयो 3 ले फेरि यसलाई कतिले भाग गर्ने भयो 2 ले भनेको नम्बरलाई डिभाइडेड बाई 2 डिभाइडेड बाई 3 डिभाइडेड बाई 2 डिभाइडेड बाई 3 डिभाइडेड बाई 2 डिभाइडेड बाई 3 गर्दै भाग गरेर आछ। एन्सर कति भयो त 108। एन्सर कति भयो 108। नम्बरलाई एकचोटि 2 ले एकचोटि 3 ले 2 ले 3 ले 2 ले 3 ले भाग गर्दै अगाडि बढेको छ है। ल मैले तपाईँको च्याट हेरिरहेको छु तपाईँले च्याटमा चाहिँ आफ्नो एन्सर लाउँदै जानु। ल क्वेसन नम्बर 19 क्वेसन नम्बर 19 मा हेर्नु त हेर्नु एकजना विद्यार्थी पास हुनको लागि 230 नम्बर ल्याउनु पर्थ्यो। हेर्नु 19 मा पास हुनलाई 230 नम्बर ल्यायो भने के हुन्थ्यो त ऊ पास हुन्थ्यो ल्याउनु पर्थ्यो। उसले 184 नम्बर ल्यायो र 8% फेल भयो। ल्याउनु पर्थ्यो 230 ल्यायो कति 184 माइनस 184 गरिदिनु 84 हो। त्यो 1 लिनु 10 मा 4 घटाए कति भयो त 6 भयो। यहाँ 2 भने चाहिँ 1 लग्नु 12 8 4 12 भने चाहिँ कति भयो त 46 हो। 46 नम्बर पुगिन्छ 230 ल्याएको भए पास हुन्थ्यो तर ल्यायो कति
ल्यायो कति त जम्मा 148 ल्यायो, कति ल्याउन सकेन 46 नम्बर ल्याउन सकेन पास हुनलाई हो। अर्थ 184 नम्बर ल्याएर 8%ले फेल भयो। कतिले फेल भयो त भन्दा जम्मा 8%ले फेल भएछ। 46 नम्बर पुगेन, पास हुनलाई 46 नम्बर पुगेन र ऊ 8%ले पास भयो भनेर क्वेसन के अरे सरी 8%ले फेल भयो भनेर क्वेसनले भन्ने बित्तिकै 8% भनेकै कति हो त 46 हो। 8% भनेकै कति रहेछ त 46 रहेछ। त्यसपछि के गर्ने 1% निकाल्ने। 8% भनेको 46 हो भने 1% भनेको कति 46/8 हो। अनि हामीलाई के क्वेसनले के सोध्यो भने जम्मा नम्बर कति थियो, जम्मा नम्बर भनेको इन्टु 100। जम्मा नम्बर भनेको कति इन्टु 100, 2 ले गरिदिने 4 दुना 23 दुना, यसले काटिदिँदा कति 25 चौको हो। अब 25 इन्टु 23, 5 दिए 15 को 5 हातलाई 1, 5 दुना 10, 3 दुना 6, 16, 1 17 को 7 हातलाई 1, 2 दुना 4, 1 5, 575। जम्मा नम्बर कति रहेछ त 575। अप्सन नम्बर सी 575। मल्टिप्लाई गर्न सिकाएको छ नि मैले तपाईँलाई क्लासमा, इक्जाममा 23 इन्टु 25 इक्जाममा मैले सिकाएको छैन। यो केही नगरिकन आँखाले हेरेर भन्न सिकाएको छैन। 5 दिए 15 को 5 हातलाई 1, 5 दुना 10, 3 दुना 6, 10 6 16, 16 1 17 को 7 हातलाई 1, 2 दुना 4, 1 5, 5 7 5 सिकाएको छ नि। यस्तो गर्न होइन, घरमा चाहिँ प्र्याक्टिस पनि गर्नु होला है, घरमा प्र्याक्टिस पनि गर्नु होला। यसरी मल्टिप्लाई गर्ने तरिका सिक्नुपर्छ। एन्सर कति भयो त 575। ल क्वेसन नम्बर 20। त्यो सिक्न बाँकी साथीहरूलाई क्लास जोइन गर्नु होला, म क्लास त्यो टपिक्स पढाउँला होइन। फर्स्ट क्लासमा मल्टिप्लाई गर्ने सबै स्क्वायर निकाल्न सिकाएको छ नि। ल क्वेसन नम्बर 20 त्यो 31 भएर चाहिँ 20 है। यो मेट्रिक्स हो, तपाईँहरूलाई यो सिक्नु भएको छ कि छैन ठिकै छ। म अहिले यहाँ एकछिन भन्छु, एकैछिनमा बुझिहालिन्छ। भर्खर चिनेर ल म यति बनाउँछु। यति क्वेसनमा तपाईँले यो टाइप क्वेसन सबै बुझिहाल्नुहुन्छ है। एकैछिन मैले तपाईँले बुझाएरै बनाएर बुझाइदिएँ। ल एकैछिन है, एकैछिन नाच्दिनु होला, म गरिदिइहालेँ। यो क्वेसन जति ठुलो छ यसको एन्सर निकाल्ने तरिका त्यति नै सजिलो छ कि। ल ल सबैले अगाडि हेर्नु। फाइन्ड द भ्यालु अफ निस्ट, एनइएसटी। एनइएसटीको चाहिँ हामीलाई भ्यालु पत्ता लगाउनु भनेको छ। सर बोर्ड ठिकको छ भन्नु ल, बोर्ड टल्किएको छ भनेर लेखेको। ल ठिक छ, अब यहाँ हेर्नु है। निस्ट यहाँ चाहिँ कस्तो खोज्ने हो भने चाहिँ तपाईँले यसमा बुझ्नुपर्ने कुरा केही छैन। यो अल्फाबेट हेर्ने कसरी, जस्तै यो आईलाई हेर्नु पर्यो भने अगाडि चाहिँ यतापटको हेर्नु हो, अगाडिको नम्बर यो, पछाडिको नम्बर चाहिँ यो हो, दोस्रो नम्बर यो हेर्ने है। जस्तै तपाईँले यो याफलाई भन्नु पर्यो, यो याफको पोजिसन भन्नु पर्यो भने अगाडिको यो नम्बर भन्ने कि 0, यो हेर्ने 0। यो याफ के रहेछ 0 0 मा रहेछ कि। जस्तै तपाईँले यो याफलाई हेर्नु पर्यो भने अगाडिको यो हेर्ने, यो के छ 1, यो यता के छ 2। यसलाई यो याफलाई हामीले के भन्नु पर्यो 1 2 भन्नु पर्यो कि यसरी 1 2 भन्नु पर्यो। जस्तै तपाईँले यो आईलाई भन्नु पर्यो नि के भन्नु पर्यो, ल लेख्नु त च्याटमा लेख्नु त। यो आईलाई के लेख्नु पर्यो तपाईँले अगाडिको 3, पहिला यताबाट हेर्ने यो नम्बर हेर्ने, यो आई केमा छ 3
3 पोजिसन यताबाट पोजिसन 3 मा छ, यताबाट कतिमा 2 छ, 3 2 को पोजिसनमा छ। कुरा बुझ्नुभयो? 3 2 पोजिसन। जस्तै अब यो ई हेर्नु पर्यो नि, यसको पोजिसन के छ, अगाडिबाट कति छ, पहिला यो अगाडिको नम्बर 6, यताबाट कति छ 7, यसलाई हामीले ईलाई के भन्नुपर्छ 6 7 हो। हो एक्सेल पारा रहेछ हो, सेम त्यति हेर्न जाने हो भने यसको एन्सर आइहाल्छ हेर्नु हो। त्यति गरिसकेपछि अब हामीले खोज्ने यही एनइएसटी। अनि यो भित्र हेरेर नगर्नु, जहिले पनि अप्सनबाट मात्रै गर्नु यो क्वेसन एक्जाममा, अप्सनबाट गरौँ सिधै निकालौँ। सुरुमा एन, अब यहाँ चेक गर्दै जानु 02 मा एन छ भने ल हेर्नु, अब 02 रो अनि कोलम हेर्ने के 02 मा एन छ कि छैन हेर्नु त, 0 यतापट्टि 2 मा हेर्नु एन छ कि छैन, छ, यसलाई टिक लाउने। फेरि अर्को हेर्नु 5 6 मा के चाहियो, ई चाहियो, 5 र 6 मा ई चाहियो, 5 6 ई 5 6 मा ई छ कि छैन हेर्नु त, 5 6 ई छ भनेपछि यो पनि टिक लाउने। 5 5 मा के चाहियो, यस, 5 5 यो हेर्नु 5 5 मा यस छ कि छैन, छ, 5 5 मा यस छ भने यो 5 5 यस भयो। अब टी चाहियो, 5 9 मा टी चाहियो, 5 9 ई 5 र 9 मा टी छ कि छैन, छ, ई सबै छ भने चाहिँ एन्सर के रहेछ, ए, अप्सन ए मै सबै मिल्दो रहेछ। कुरा बुझ्नुभयो? यही हेर्ने कि एन हेर्ने, अप्सनबाटै चेक गर्दै जाने। यदि कुनै एउटा मिलेन भने इन्टु लगाइदिने त्यो अप्सन, अर्को अप्सन हेर्न सुरु गर्ने इक्जाममा। एउटा हेर्ने जस्तै 02 हो, 02 भनेपछि 02 हो, त्यो फर इक्जाम्पल दिएको त्यो माथि क्वेसनको विषय नलेख्नु न, क्वेसनमा चाहिँ त्यस्तो गरी हेर्ने भन्न खोजेको हो कि 02 मा के छ एन हो, 5 6 ई 5 6 मा के छ ई हो, त्यस्तै 5 5 हो, 5 5 मा के छ यस, यहाँ हामीलाई चाहिएको यस, 5 9 ई 5 9 मा टी भनेपछि एन्सर के रहेछ त, ए भयो। यो क्वेसन अब जिन्दगीमा फेरि पढ्नुपर्छ, यस्तो क्वेसन जति माथि भाषै पढ्नुपर्छ, इक्जाम फटाफट यही गर्न सुरु गरे हुन्छ तपाईँले। हुँदैन एउटा मात्र लेखेर हुँदैन, सबै हेर्नुपर्छ, सबै यसका यो सोधेको वर्डमा भएको सबै मिल्नुपर्छ, सोधेको वर्डमा भएको त्यही पोजिसनमा मिल्नुपर्छ। यदि मिलेन भने अर्को चेक गर्दै जाने, मिलेन अर्को चेक गर्दै जाने, अर्को चेक गर्ने, अप्सनबाट गर्नुभयो भने मिलिहाल्छ। ल स्क्रिनसट गर्न दिनु भन्नुभएको छ, ल गरिहाल्नु, यो एकछिनमा फेसबुकमा सेयर भइहाल्छ, स्क्रिनसट गर्नु। ल अफ्ताब अलीजी स्क्रिनसट भयो, ल भनेपछि एन्सर के रहेछ, 1 मै रहेछ है, एन्सर केमा रहेछ, 1 मै रहेछ। ल अब त्यस्तै अब क्वेसन नम्बर 21 मा के छ, ए इज 30% मोर इफिसियन्ट देन बी, बी भन्दा ए चाहिँ 30% मोर छ अरे, ए बी भन्दा ए 30% बढी छ भने त्यो बीलाई 100 सपोज गरिदिउँ भने ए कति हुन्छ, 130 हुन्छ हो। बीलाई 100 सपोज गरिदिउँ भने ए कति हुन्छ त, 130। यदि ए एक्लैले त्यो काम 23 दिनमा गर्छ, ए एक्लैले कति दिनमा गर्छ, 23 दिनमा गर्न सक्छ, ए एक्लैले कति दिनमा गर्छ त, 23 दिनमा गर्न सक्छ भने दुवै मिलेर भनेको के हो, ए प्लस बीले चाहिँ कति दिनमा गर्न सक्छन् भनेको हो। ए चाहिँ बी भन्दा 30% बढी छ, को भन्दा, जो भन्दा भन्छ, त्यो भन्दा भन्नेलाई 100 सपोज गर्ने हो के, भन्दा भनेको 100, बी भन्दा भने चाहिँ बीलाई 100 सपोज गरिदियो भने ए कति भयो त, 30% बढी भनेको 130 हो, 30% बढीले कति भयो त, 130 भयो हो। अब तपाईँले यसलाई यही नम्बर राख्नुभयो पनि हुन्छ, होइन भने यसलाई सानो फर्म, जति सानो फर्म भयो हामीलाई हिसाब गर्न सजिलो हुन्छ, 0 0 काटिदिनु, जति सानो सङ्ख्या भयो हिसाब गर्न सजिलो हुन्छ नि त, यसलाई काटिन्जेलसम्म काटिदिनु अनि राखिदिनु। अब त्यसो भए ए भनेको 13 हो, बी भनेको 10 हो भने ए प्लस बी भनेको कति हो, च्याटमा लेख्नु त सबैले। यदि ए भनेको 13 बी भनेको 10 हुन्छ भने ए प्लस बी भनेको कति हुन्छ, च्याटमा लेख्नु, कति भयो त, 10 र 13 जोड्ने, ए प्लस बी भनेको 23 भयो हो। अब हाम्रो क्वेसन भेरिएसन मेथडमा गयो कि, यो अगाडिकोलाई जहिले पनि जना भनेर सम्झिनु, अगाडिकोलाई जना भनेर सम्झिनु, यो यताको दिन, हामीलाई निकाल्नु पर्ने के को, एक्स, यसको। अब यो बी कतै प्रयोग भएन के, दिन दिएको र सोधेकोलाई मात्र कम्पेयर गर्ने, एक्स इक्वल्स टु एक्ससँगै भएको सङ्ख्या कति, 23 इन्टु, अब कम्पेयर गर्नु, तपाईँलाई 13 जना मानिसले कुनै काम 23 दिन लगाएर गर्न सक्छन्, 13 जना मान्छेले 23 दिनमा गर्ने काम, यदि 23 जना मान्छे लाउनु भयो भने 13 जनाले 23 दिनमा गर्ने काम 23 जनाले गर्न थाल्यो भने अझै कम दिनमा गरे सिद्ध्याउँछन् कि धेरै दिन लाउँछन् त, ल भन्नु त, थोरै दिन कि धेरै दिन। 13 जनालाई 23 दिन लाग्ने काम 23 जनाले गरे भने अझै चाँडो सिद्ध्याउँछन्, थोरै दिनमै सिद्ध्याउँछन् कि धेरै दिनमा सिद्ध्याउँछन् भन्दा थोरै दिनमा। थोरै दिन भन्ने बित्तिकै यो दुईटा मध्येको सानो सङ्ख्या माथि, 23 र 13 मा सानो सङ्ख्या कुन हो, 13 अपन 23, 23 काटिदिनु, एन्सर कति भयो त, 13 दिन। दुईजना मिलेर कति दिनमा सक्ने रहेछन् त, 13 दिनमा सक्छ भयो। ल 13 दिन भन्ने चाहिँ एन्सर कतिमा भयो, डी, अप्सन डी, 21 को अप्सन केमा रहेछ त, डी मा रहेछ है। यो हामी क्लास पढ्दाखेरि यी कुराहरू पढ्छौँ, मैले तपाईँलाई यो अस्ति भर्खर सिकाएको छैन, हिजो छाडि अस्ति हिजो सिकेको। ल क्वेसन नम्बर 22 को कसले मिलाउनु भयो,
यो चाहिँ यस्तो यो र यो जोड्ने 5 + 12 12 5 कति भयो 17 6 र 2 जोड्ने 2 + 6 6 2 8 17 मा 8 घटाइदिनु भयो कति आयो त 9 बीचको यो र यो जोड्नु 17 यो र यो जोड्नु 8 अनि यो 17 मा 8 घटाइदिने के अब यो र यो जोड्ने 3 + 7 7 3 कति भयो 10 अनि 4 र 1 जोड्ने 4 + 1 कति भयो 5 10 मा 5 घटाउँदा कति भयो त 5 एन्सर कति रहेछ 5 अप्सन ए मा 5 छ है यसरी गर्ने ल 23 को क्वेसन नम्बर 23 एन्सर कति लाउनु भयो ल 23 को हेर्नु त डाइरेक्ट निकाल्ने तरिका नि सिकाएको छ नि घरमा प्र्याक्टिस गर्नु भएको होइन तपाईँले घरमा प्र्याक्टिस गरिएन जस्तै 2021 दिएको छ 21 को 1 कम 20 20 भित्र 5 20 5 25 25 भनेको 4 सिद्धियो हो 25 भनेको 4 सिद्धियो फेब्रुअरी 24 भनेपछि 25 भनेको 4 जनवरी 3 4 3 7 3 सिद्धियो फेब्रुअरी 24 भनेको कति 7 21 बच्यो कति 3 3 भनेको सोम मङ्गल बुधबार वेडनेसडे एन्सर अप्सन के भयो बी 23 को एन्सर के रहेछ बी यो मैले तपाईँलाई सिकाएको छु नि होइन यी 24 फेब्रुअरी 2021 क्लासमा सिकाउँछु 21 को 1 कम 20 20 भित्र कतिवटा लिप इयर 5 20 5 25 यसलाई 7 ले 7 3 21 बच्यो कति 4 यो 4 के हो त अड डे हो अब यहाँ फेब्रुअरी महिनाको लानु जनवरीको 31 दिन हो फेब्रुअरीको यो पढ्नुपर्छ यो त्यति हेरेर बुझिदैन यो पुरै क्लास 2 घण्टा क्लास पढिसकेपछि मात्र बुझिन्छ एन्सर लाउने तरिका मात्र सिकाएको 3 3 3 3 6 माथिको 4 6 र 4 जोड्दा कति भयो 10 10 भनेको 3 3 भनेको सोमबार भनेको 1 हुन्छ मङ्गलबार 2 बुधबार 3 भने 3 मा के भयो त बुधबार एन्सर के रहेछ वेडनेसडे अप्सन बी है यो क्लास 2 घण्टा पढेपछि नम्बर नहेरिकन फटाफट भन्न सकिन्छ यो अहिले मैले नम्बर हेरेर भनेको छु त 2021 को 1 कम 20 20 भित्र 5 20 5 25 25 भनेको 4 अब फेब्रुअरी 24 भनेपछि जनवरी 3 4 3 7 7 भनेको 0 भयो फेब्रुअरी 24 24 भनेको 3 सोम मङ्गल बुधबार सिधै निकाल्न सकिन्छ हो यस्तो म क्लासमा प्र्याक्टिस गराउँछु है ल अहिलेलाई चाहिँ यति बुझ्नु यसको चाहिँ 2 घण्टा जति पढेपछि मात्र बुझिन्छ यस्तो क्वेसनहरू टपिक्स पुरै पढ्नुपर्छ है हो डेट एन्ड क्यालेन्डरको राजु थापाजी डेट एन्ड क्यालेन्डर के आउँदैन भनेर मलाई च्याट गर्नुभएको रहेछ डेट एन्ड क्यालेन्डर तपाईँले मेरो क्लास पढ्नु भएको छ राजुजी मेरो क्लास पढिसकेपछि आएन पढ्नै भएको छैन ल पढेपछि त आउँछ सर भनिहाल्नुहुन्थ्यो नि त ल हो पढाएको छैन भन्नुहुन्छ नि त नभएर नआएको नि पढेको भए आइहाल्थ्यो नि ल 24 मा हेर्नु त 7वटा विषयको औसत 60 छ भने चाहिँ टोटल निकाल्ने एभरेज 60 भनेको 60 60 को दरले छ भनेको है एभरेज 60 भनेको 60 60 को दरले छ भने टोटल कति छ त 7वटाको औसत 60 भनेको 60 60 को दरले पुरै कति भन्दा 7 7 42 420 यदि अगाडिको 4वटा विषयको औसत कति छ त 55 भने 55 औसत हो 55 55 को दरले पुरै कति भन्दाखेरि कति भयो त 220 पुरै निकालेको अगाडिको 4वटा विषयको पुरै निकालेको 220 त्यसै पछाडिको 4वटाको 63 छ भने पुरै कति छ त 4 त्यहाँ 12 252 हामीसँग 7वटा विषय हुन् तर यहाँ चाहिँ यो अगाडिको 4 र पछाडिको 4 भन्दा यहाँ कतिवटा विषय भए 8वटा विषय भए भने कुन चाहिँ विषय दोहोरिया छ त चौथो विषय दोहोरिएको विषय हो दोहोरिएको हो दोहोरिएको विषय कुन हो त चौथो विषय दोहोरिएको त्यही चौथो विषयको अङ्क कति हो दोहोरिएको विषयको अङ्क निकाला भन्यो अगाडि 4 पछाडि 4 गर्दा यहाँ 8वटा विषय भयो यिनीहरूको 472 भयो जोड्दा हो हेर्नु त जम्मा 7वटा विषय हुन् 60 को दरले 7 7 42 420 भएको थियो यसका अगाडिको 4वटा विषयको 55 को दरले 220 पछाडिको 4वटाको 63 को दरले 252 तर यो चौथो विषय दोहोरिया भरि हेर्नु चाहिँ हामीसँग विषय कति भयो त 8वटा भयो 8वटा विषयको पुरै कति रहेछ 472 रहेछ तर चाहिएको हुन् कति 7 भने 8वटा विषयको पुरैबाट यो 7वटा विषयको पुरै घटाइदिनु भयो भने दोहोरिएको विषय आउँछ कि कुन चाहिँ नम्बर दोहोरिएको भन्दा चौथो नम्बर दोहोरिएको र दोहोरिएको नम्बर भनेकै कति आयो त 52 भने चौथो नम्बर भने कति रहेछ त 52 एन्सर कति रहेछ 52 कुनमा छ अप्सन बी मा छ 24 को एन्सर केमा रहेछ बी मा रहेछ है ल अब त्यस्तै 25 को हेर्नु त ल 25 को मिल्यो यो पहिलो र दोस्रो कुरा यो 6 36 भनेको 6 6 का 36 को 6 3 6 त्यहाँ 18 3 21 216 5 25 25 पंचे 125 हो 4 16 16 चौको 64 हो त्यस्तै 3 ले कतिले गुणन गर्दा 27 आउँछ भन्यो 9 हो 9 त्यहाँ 27 नभए यसको यो स्क्वायर यो फेरि यसलाई नै क्युब गरिदिनु भयो भने यो
यसको स्क्वायर यो, फेरि यसकै क्युब गरिदिनु भयो नि यो हो, यसको स्क्वायर यो, यसको क्युब गरिदिनु, 3 त्यहाँ 9, 9 त्यहाँ 27, क्युब स्क्वायर नम्बर क्युब नम्बर गरिदिनु हुन्छ हो। ल ल यति गरौँ। तपाईँ 22 को एकचोटि गरिदिनु सर भनेर भन्नुभएको छ, त्यो पर्दैन। तपाईँ फेसबुकमा यो अहिले भर्खर सेयर भइहाल्छ, यही भिडियो सेयर हुन्छ, तपाईँ सट्ट काटेर हेर्नु है। फेसबुकतिर साथीहरूले हेर्न सजिलो हुन्छ, तपाईँहरूले पनि सेयर गरिदिनु न अरू साथीहरूलाई है। ल अनि कतिवटा मिल्यो ल भन्नु त इमान्दारिताका साथ? 20। ल ठिक छ, 20 मिलेको, 24 मिलेको सबैभन्दा बेस्ट भइहाल्यो। 20 24 ठिक छ। क्वेसन यही रेन्जको आउँछ एक्जाममा, नातिने फेरि गाह्रो गाह्रो खोज्ने होइन, यत्तिकै यत्तिकै आउँछ। 21 15, 15वटा मिल्यो भन्नुभएको छ एकजना साथीले। 15 मिलेर अलिक प्र्याक्टिस गर्नु पऱ्यो है। ल 15 आसपास चाहिँ ठिकै ठिकै पास हुने भयो। 20 आसपास चाहिँ नाम निकाल्ने खालको तयारी भयो है। तयारी अलिक धेरै गर्नु पऱ्यो, अलिक मेहनत गर्नु पऱ्यो, ठिक छ। ल घरमा पढ्ने टाइम रुटिनहरू चाहिँ अलिक बढी बनाएर पढ्नु सुरु गर्नु होला। गाह्रो अप्ठ्यारो अब क्लासमा गफ गर्दै पढाउँला। ओके क्लास। ल तपाईँहरूलाई यो 2077 सालको भनौँ 2021 को इङ्ग्लिस चाहिँ हामी इङ्ग्लिसै भनौँ, 2021 को भ्यालेन्टाइन डेको तपाईँहरू सबैलाई एकदम मङ्गलमय शुभकामना छ। सबैको मनको इच्छा चाहना सबै पुरा हुन् है। ओके गुड बाई क्लास, बाई बाई। ल साथीहरू आजको सेसनलाई हाम्रो सिद्धियो होइन। अब हाम्रो नियमित यो शनिबारको परीक्षा फिडब्याकको सेसन यही फर्मेटमा चल्छ। अब नयाँ विद्यार्थी कोही साथीहरू यो सरको क्लास लिन खोज्नुहुन्छ, अनलाइनमा क्लास लिने हो भने हाम्रो कोलम्बिया एकाडेमीका नम्बरमा थाहा भएका नम्बरमा सम्पर्क गरेर सोमबार सुरु गर्ने सिस्टम छ अहिले। हरेक हप्ता सोमबार नयाँ विद्यार्थीलाई सोमबारबाट, प्रत्येक हप्ता सोमबारबाट नयाँ ग्रुप सुरु हुन्छ। सोमबारबाट नयाँ कक्षा है। नयाँ भनेको अब हामीले चाहिँ सोमबार नयाँ विद्यार्थीलाई लिन्छौँ प्रत्येक हप्ता। अगाडि करिब हप्तामा 2 दिन 3 दिनै लिने गरेको सिस्टम थियो। अहिले चाहिँ हामीले प्रत्येक हप्ता सोमबारलाई नयाँ ग्रुप लिने गरेको छ। त्यसको लागि आइतबार भएको पेजमा हाम्रो इन्फर्मेसन अपडेट आउँछ, त्यसलाई हेरेर कुन टाइमबाट रहेछ भन्ने जानकारी लिन सक्नुहुन्छ। अनलाइनमाबाट पनि यो फेसबुक लाइभमा, युट्युब लाइभमा भएको हुँदा त्यहाँबाट हेर्नुहुने साथीहरूलाई चाहिँ नयाँ क्लासको सम्बन्धमा यदि अनलाइन क्लास लिनुपर्ने त्यस्तो कसैलाई छ भने, लिन चाहनुहुन्छ, तरिका थाहा छैन भने हाम्रो कोलम्बिया एकाडेमीका थाहा भएका नम्बरमा सम्पर्क गर अथवा यी नम्बरमा सम्पर्क गर्नुहोला, 98 510 95 070 अथवा अफिसको टेलिफोन नम्बर, यी नम्बरमा सम्पर्क गर्ने। आइक्यू सेसन हाम्रो कुबेर अधिकारी सर र टिका आचार्य सर दुईजना सरले लिइरहनु भएको छ। हस् आजलाई यति नै गरौँ है। हस् थ्याङ्क यू।